नयाँ समीकरण बनेपछि नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा, जसोपा र नेकपा एकीकृत समाजवादी सरकारमा छन्। फागुन 21 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ समीकरण बनाएपछि यी दलहरूले सरकारमा सहभागिता जनाए। यद्यपि यसबीचमा पनि विभिन्न राजनीतिक उतार चढाव आयो र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत लिनुपर्ने बाध्यता आइपर्यो। उनले बजेट प्रस्तुत गर्नुभन्दा केही दिन अघि मात्रै संसदबाट चौथो पटक विश्वासको मत लिएका थिए। निरन्तर कमजोर बनिरहँदा सहकार्य गरिरहेका बाहेक अन्य दलहरूले पनि समर्थन गरेपछि ती दलहरूलाई पनि सरकारमा ल्याएर व्यवस्थापन गर्नुपर्ने प्रचण्डको अहिलेको बाध्यता छ। तर सत्ता सहयात्री दलहरूको असहयोगका कारण प्रचण्डले तत्काल समर्थक दलहरूलाई व्यवस्थापन गर्न सकेका छैनन्, जसका कारण सत्तारूढ दलहरूभित्र समस्या पैदा भइरहेको छ। खास गरी नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीले पनि सरकारलाई समर्थन गरेको अवस्था छ। यसकारण प्रचण्डले उनीहरूलाई पनि सरकारमा ल्याउने प्रयास गरिरहेका हुन्। हामीसँग गठबन्धनमा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई मन्त्री परिषदमा समावेश गर्ने कुरा भन्नेको स्वाभाविक कुरा नै भयो। यसमा अब अहिले कसले अब मन्त्रालय खाली गर्ने, को मुख्यत प्रधानमन्त्री प्रचण्ड निरन्तर खस्किदो शक्तिलाई रोक्न अन्य दलहरूलाई पनि सरकारमा सहभागी गराउन चाहन्छन्। यसका लागि उनले एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग पनि छलफल गरिसकेका छन्। उनीहरूले सकारात्मक प्रतिक्रिया दिए पनि निर्णायक रूपमा मन्त्रीमण्डल हेरफेरले सार्थकता भने पाएको छैन। प्रमुख त नेकपा एमाले नै मन्त्री फिर्ता लिन नसक्दा प्रचण्डको शक्तिशाली बने योजनामा ठेस पुगेको बताइन्छ। यद्यपि एमाले प्रमुख सचेतक महेश बर्तौलाले भने मन्त्रीमण्डल हेरफेरको विषय सामान्य भएको बताइरहेका छन्। यो सरकारले गर्न खोजेको चाहिँ एकदम सिधा प्रष्ट कुरा छ, बलियो हुन खोजेको, सबै दलहरूलाई ल्याउन खोजेको, सबै दलहरूलाई चाहिँ मन्त्रीमण्डललाई सहभागी गराएर सरकार असाध्यै बलियो हुन खोजेको खास कुरा यही यो विषयमा। त्यस कारणले गर्दा यसमा विभिन्न राजनीतिक दलहरू यो सरकारमा रहेर काम गर्न तयार हुनुहुन्छ, यो सरकारलाई समर्थन गर्न तयार हुनुहुन्छ। सरकारलाई समर्थन गर्ने दलहरूलाई साथमा लिएर जाने कुरा यो स्वाभाविक हो। जति सङ्ख्या बढ्दै जान्छ दलहरूको, त्यसअनुसार उहाँहरूलाई जिम्मेवारीमा पनि सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कतिपय मान्यजीहरूलाई मन्त्रीबाट अरू कोही मान्यजीलाई मन्त्रीको जिम्मेवारी पनि दिनुपर्ने हुन्छ। यो असाध्य सामान्य नै कुरा हो, सामान्य प्रक्रियाको रूपमा यहाँहरूले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। दलहरू बीच मन्त्री हेरफेर गर्ने विषयमा लगभग सहमति भइसके पनि कुन कुन दलबाट को को फिर्ता गर्ने भन्ने विषयमा किचलो पैदा भइरहेको छ। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री फिर्ता बोलाएर नाउपाबाट मन्त्री बनाउने तयारी गरेका छन्। तर उता एमाले भने थप अर्को मन्त्रीलाई समावेश गराउन आफ्नो भागको कुन मन्त्रीलाई फिर्ता गर्ने भन्नेबारे कुनै छलफल गरेको छैन, जसका कारण पनि सत्ता गठबन्धनमा समस्या पैदा भइरहेको हो। पछिल्लो समय सत्ता गठबन्धनभित्रका मुख्य दलहरूले नै विभिन्न तरङ्ग उत्पन्न हुने गरेका अभिव्यक्ति दिइरहेका छन्। संसदमा बजेट प्रस्तुत भएको झण्डै एक साता पुग्न लाग्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको आलोचना गरे। ओलीले बजेट केवल माओवादी पार्टी र अर्थमन्त्रीमा केन्द्रित रहेको टिप्पणी गरेका थिए। यद्यपि यो विषयलाई एमाले सुझावको रूपमा अभिव्यक्त गरिएको बताउँदै बजेटमाथि समर्थन गर्ने जनाइसकेको छ। तर पनि एमाले सत्ता गठबन्धनभित्रकै दलहरूसँग पनि कुशल सम्बन्ध स्थापित गर्न सकेको छैन। उक्त कारणले पनि गठबन्धनमा स्वच्छ सहकार्यको वातावरणमा भने प्रश्न उठिरहेको छ। एमाले अध्यक्ष ओलीले गठबन्धनमै सामेल दल रासपामाथि निरन्तर टिप्पणी गर्ने गरेका छन्। सहकारी ठगी प्रकरणमा काङ्ग्रेसले गरेको घेराबन्दीको विषयलाई लिएर ओलीले रविमाथि तल्लो स्तरको टिप्पणी गरेका थिए। त्यस यता पनि ओली र रासोपा बीच जुहारी चल्दै आएको छ। गत जेठ 10 गते गृह जिल्ला झापा पुगेका ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति व्यङ्ग्य गरेका थिए। त्यतिमा मात्रै नरोकिएका ओलीले गत हप्ता युवा सङ्घले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पनि सुमनामाथि थप व्यङ्ग्य गरे। एउटा कथा सुनेको थिएँ मैले, एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति, को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भएन अरे, मन्त्री भएन अरे भनेर, यस्तो
कहिले कहिले हुन्छ त्यस्तो आकाशबाट पानी पर्दा कहिले कहिले माछा पर्छ नेपाल घुम्न आएकी विदेशको केन्द्र सम्बन्धी नेपाल घुम्न आएकी मन्त्री भयो आफू विरुद्ध पटक पटक टिप्पणी गरिएपछि शिक्षा मन्त्री श्रेष्ठले ओलीमाथि चरम असन्तुष्टि जनाइन्। उनले सामाजिक सञ्जाल फेसबुकबाट समेत ओलीलाई जवाफ फर्काइन्। साथै यो विषयले संसदमा समेत प्रवेश पाएको छ। सुमनामाथि भएको टिप्पणीहरूको विषयलाई नै लिएर रासपाले ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाइरहेको छ। कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन्, 10 वर्ष अगाडि भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्, आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होछ्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको? के सबै महिला पुरुष बराबर हो भनेर होइन र? सत्तारूढ दलहरूभित्रै मन्त्रीमण्डल हेरफेरको विषयमा एमाले माओवादी बीच असमझदारी बढ्दै जाँदा रासोपा र एमाले बीच पनि घोषपेच बढेको हो। यसले विभिन्न दलहरूको गठजोटबाट बनेको वर्तमान गठबन्धन सरकारलाई समेत प्रत्यक्ष प्रभाव पार्ने देखिन्छ। गठबन्धनभित्र पूर्ववत रूपमा खटपट र घोषपेचको थालनी भएको देखिए पनि यसको असर सरकार नै ढल्ने गरीको स्थितिसम्म पुगिहाल्ला भन्ने ठोकुवा गर्न सकिन्न। तर एकै सरकारमै रहेका दलहरूबीच लगातार घोषपेचसहित असमझदारी बढ्नुले भने गठबन्धनको भविष्यलाई नै थप अन्यल बनाएको प्रश्न छ।